मैं धेरै कुराहरू महसुस गरेँ यो बिचमा। यद्यपि यो लकडाउनको समय हो, धेरै चाहेर पनि काम गर्न सकिँदैन, अगाडि बढाउन गाह्रो हुन्छ। तर यो सबभन्दा ठुलो समस्या भनेको अहिलेको परिस्थितिमा नेपालमा 5 लाख प्रत्येक वर्ष श्रमिकहरू बजारमा आउँछन्। हरेक वर्ष युवा युवतीहरू बजारमा आउँछन्, तर अन रेकर्ड कहीँ पनि केही देखिरहेन है। यो सबै हावादारी कुराहरू। 5 लाख आउँछ, कोही भन्छ 18 लाख विदेशमा छ, कोही भन्छ 60 लाख, कोही भन्छ 70 लाख। भनेपछि यो कति श्रमिक दाजुभाइ दिदीबहिनीहरू देशभित्र छ, कति श्रमिक दाजुभाइ दिदीबहिनीहरू बाहिर छ, कति फर्किसके, केही तथ्याङ्क डाटा छैन हामीसँग। एकदम अब जुन मन्त्रालयको काँधमा यत्रो जिम्मेवारी छ यो श्रम रोजगार र सामाजिक सुरक्षासँग सम्बन्धित, त्यो कुनै पनि योजना बनाउँदाखेरि डाटाको अभावमा बनाउन सकिँदैन। भनेपछि त्यो हावादारी हुन्छ, त्यो काल्पनिक हुन्छ, त्यो बेसलेस हुन्छ र त्यसरी कल्पनामा योजना बनाउँदाखेरि त्यो सक्सेसफुल हुँदैन। त्यसैले हामीले के सोच्यौँ भने सबभन्दा पहिले यो डाटाबेस एउटा बनाऊँ, यो हरेक चिजको डाटा राख्ने सिस्टम डेभलप गरौँ। त्यसैले यो श्रमिक सूचना ब्याङ्क भनेर हामीले स्थापित गऱ्यौँ र त्यसमा श्रमिक सूचना ब्याङ्कको रूपमा हामी स्थापना गरिसकेपछि श्रमिक सूचना ब्याङ्कको नाउँमा अब के गर्ने भने यसको कार्यविधिहरू बनाउने, यसको कानुनहरू तर्जुमा गराउने, नियमावलीहरू बनाउने र यसको आधारमा हामीहरू के गर्छौँ भने यो देशभित्र रहेका सम्पूर्ण श्रमिकहरूको दस्तावेज तयार गर्ने, डाटा तयार गर्ने र त्यसमा हाम्रो देशभित्र देश बाहिर कति छन्, कुन मितिमा कसरी कुन कुन देशमा जाँदा रहेछन् र त्यसपछि त्यति मात्रै होइन, कुन श्रमिकहरूसँग को स्किल के छ है, उसले स्किल लिएको छ कि छैन, स्किलको ट्रेनिङ ल्याएको छ कि छैन, ल्या छ भने के विषयमा लिएको, कति डेप्थमा लिएको छ, त्यसको पर्फर्मेन्स कस्तो छ, त्योदेखि लिएर उसले ल्या छैन भने उसको इन्ट्रेस्टको विषय के हो, उसले अब ट्रेनिङ लिन कति टाइम लाग्छ, कहाँ ट्रेनिङ लिने जस्ता विषयहरूलाई आइडेन्टिफाई गर्ने गरी सबैको डाटा हामी इन्ट्री गर्न सुरु गर्दैछौँ है। र त्यो सुरु नै भइसक्यो अब त है। त्यसको लागि एउटा त्यो श्रमिक सूचना ब्याङ्क स्थापित गरियो र श्रमिक सूचना ब्याङ्कको अर्को उद्देश्य के हो भने यो देश कृषि प्रधान देश हो है र यो कृषि प्रधान देशको झन्डै 60-65% जति कृषि मजदुरहरू छ है। र जुन देशमा यो श्रमिकहरूको 60-65% कृषि मजदुरहरूको कहीँ कुनै रेकर्ड छैन। उनीहरूको न त कुनै पहिचान पत्र छ अहिलेसम्म, न त उनीहरूको कुनै सामाजिक सुरक्षा छ, न उनीहरूको त पेन्सनको कुरा छ, न उनीहरूको इन्सुरेन्सको कुरा छ। कहीँ कतै जन्मेदेखि नमरुन्जेल मजदुरी गर्ने तर उसको कुनै पहिचान पत्र बन्न सकेका छैन। मेरो धारणा के हो भने अब अहिले यो मन्त्रालयले बनाएको धारणा के हो भने अब खेतिहर मजदुर र खेतीमा काम गर्ने श्रमिक जति हुन्छ त्यो किसान पनि हुन सक्छ, मजदुर पनि हुन सक्छ, उनीहरूको पनि एउटा यो डाटाबेसमा इन्ट्री गर्ने, श्रमिक सूचना ब्याङ्कमा इन्ट्री गर्ने भनेपछि यो देशभित्र श्रम गरेर खाने सबै व्यक्तित्वहरू, दाजुभाइ दिदीबहिनीहरू, चाहे त्यो फर्मल सेक्टरमा काम गरेको होस् कि इन्फर्मल सेक्टरमा काम गरेको होस्, उनीहरू सबैको तथ्याङ्क त्यहाँ इन्ट्री गर्ने र उनीहरू इन्ट्री भइसकेपछि उनीहरूले आइडेन्टिफिकेसन पाउने र त्यो पहिचानको आधारमा हामीहरूले योजना बनाउने र उनीहरूलाई सोशल सेक्युरिटीसँग पनि जोड्ने। अब सोशल सेक्युरिटीसँग जोड्ने भएपछि उसको जुन कन्ट्रिब्युसन हुन्छ उसको योगदानको आधारमा उसले भोलि सामाजिक सुरक्षा कोषबाट अनुदान पाउन सक्छ, त्यहाँबाट सहयोग पाएर उसले आफ्नो भविष्य निर्धारण गर्न सक्छ
जस्ता कामहरू उलाई सजिलो हुन्छ। यसको अर्को पक्ष पनि के हो भने अहिले जस्तो एकाएक यो कोभिड-19 आउँदाखेरि श्रमिकहरूको अवस्था कस्तो भयो भने यो दैनिक जेलादारीमा काम गर्ने, दिनभरि काम गरेर बेलुका चुलो बाल्ने खालको जुन वातावरण थियो त्यो ठ्याक्कै एकैचोटि बन्द भयो है। एकैचोटि बन्द हुँदाखेरि गभर्मेन्टले अरबौं रुपियाँको राहत वितरण गर्यो। तर त्यो राहत वितरण गर्दाखेरि त्यो कसले पायो त? नो रेकर्ड है। त्यो लक्षित समूह भनेको त्यो लक्षित समूहसम्म पुग्यो कि पुगेन, त्यो श्रमिक सूचना बैंक भएको भए र त्यहाँ रेकर्ड उनीहरूको भएको भए, उनीहरूको दैनिक जेलादारीमा काम गर्ने परिचय पहिचान पत्र भएको भए त्यसको आधारमा गएर उसले राहत पाउँथ्यो है र त्यो लक्षित समूह कहाँ पुग्थ्यो। तर बीचमा राज्यको अरबौं रुपियाँ लगानी लाग्यो, स्थानीय र प्रदेश सरकारले अरबौं रुपियाँको बाँडफाँड गरे, तर कसले पायो राहत? त्यो राहत पाउने योग्य हो कि होइन? जो मान्छे लक्षित हुनु पर्यो त्यसले पाएन, जो नपाउनु पर्ने त्यो सिक्री लगाएर, सोनको सिक्री लगाएर त्यो आइफोन बोकेर गएकाहरूले राहत पाए। तो यो विकृतिलाई रोक्न समेत यो श्रमिक सूचना बैंकको आवश्यकता छ है। त्यसैले यो श्रमिक सूचना बैंक अहिलेको श्रम क्षेत्रको, श्रम बजारको लागि व्यवस्थित गर्न सबभन्दा डह्रो कदम छ। यसलाई अझ परिष्कृत गर्न यो आईटी जानेकाहरूलाई हामीले कन्सल्टमा छौं र उनीहरूसँग सहकार्य गरेर यसलाई विस्तृत रूपमा कसरी यसलाई बढी वैज्ञानिक कसरी बनाउने र कुनै पनि सेक्टर नछुटिने गरी कसरी यसलाई बाँध्ने भनेर हामी श्रमिक सूचना बैंक सुरु गरेका छौं। सुरु भइसक्यो, त्यो औपचारिक रूपमै हामीले घोषणा गरिसक्यौं र यसका कार्य प्रक्रियाहरू, कार्य पद्धतिहरू, कार्यविधिहरू हामी बनाउँदै छौं। लिगल फ्रेमवर्कमा यसलाई ल्याउने र यसलाई भविष्यका दिनहरूमा त्यो गर्ने। अब त्यो श्रमिक सूचना बैंक व्यवस्थित गर्नको लागि हामीहरूले 2-3 वटा काम अझ पनि गर्न बाँकी छ। जस्तो मेरो योजना अर्को के छ भने यो ट्रेनिङ सेन्टरहरू खोल्ने है। अब श्रमिक सूचना बैंकमा रजिस्टर्ड भयो, डाटामा इन्ट्री भयो, तर ऊ स्किल छैन भने ऊ गएर कहाँ काम गर्ने, के विषयमा काम गर्ने? त्यतिकै हावामा हामी पठाउँछौँ। यहाँबाट एउटा म्यान पावरले एग्रिमेन्ट गर्छ, तपाईलाई त्यो क्लिनिङमा लग्छौँ भनेर, क्लिनिङमा लग्नेको मान्छेलाई उसलाई त्यो 10 तल्लामा चढाइदिन्छ, उसको कुनै स्किल छैन, त्यो 10 तल्लामा गएर सिसा सफा गरिराखेका हुन्छ, अनि यसो तल हेर्यो, त्यो नर्भस हुने, त्यो प्र्याक्टिस हुँदैन, ट्रेनिङ हुँदैन, एकैचोटि जम्मै तल झर्दो रहेछ, यो डेथ हुन्छ त्यसको। वा कुनै मेसिनरी काममा गएर काममा लगाइदियो जसको बारेमा उसलाई थाहै छैन, कहिले हात काटिन्छ, कहिले खुट्टा काटिन्छ, अपाङ हुने परिस्थितिहरू आउँछ। त्यसैले यो नन स्किल म्यान पावरलाई हामी पूर्ण रूपमा स्किल म्यान पावरमा रूपान्तरित गर्दै जाने र यो स्किल म्यान पावर भयो भने 3-4 वटा प्रत्यक्ष फाइदा हुन्छ। पहिलो कुरा उत्पादकत्व बढ्छ है। जुन नन स्किल मान्छेले काम गर्ने र स्किल मान्छेमा फरक के हुन्छ भने उसले उत्पादकत्व निश्चित रूपमा अपेक्षाकृत बढी उत्पादन गर्छ। त राष्ट्रिय उत्पादकत्व बढ्ने भयो। त्यति मात्रै होइन, नन स्किल वा अनस्किल्ड लेभलले पाउने 5 रुपैयाँ हो भने स्किल म्यान पावरले 7.5 रुपैयाँ पाउँछ है। त्यो उसको त्यो एउटा मतलब आश्रित परिवारलाई पनि बेनिफिट हो। त्यसपछि उसले जति बढी तलब पाउँछ त्यति रेमिटेन्स पनि हामीले बढी पाउँछौँ, देशले त्यति फाइदा हुन्छ। त्यसैले उसको जीवन सुरक्षा पनि हुन्छ, त्यो धेरै रिस्क हुँदैन। त यी सबै कामहरू हेर्दाखेरि, सबै कुराहरू हेर्दाखेरि हामी स्किलमा जोड दिन लागेका छौँ र स्किलमा जोड दिनको लागि यो अहिले हामीसँग एउटा स्किल सेन्टर छ, त्यो भैँसेपाटी, त्यसलाई एउटा प्रतिष्ठानको रूप दिने र त्यो प्रतिष्ठान त छ, तर त्यसलाई व्यावहारिक रूपमा अझ 7 प्रदेशमा एउटा नयाँ नयाँ स्किल सेन्टरहरू खोल्ने र त्यो 7 प्रदेशमा एउटा परिमार्जित
अझ बढी वैज्ञानिक हिसाबमा र एउटा इन्टरनेसनल स्ट्यान्डर्डको ट्रेनिङ सेन्टरहरू सातै प्रदेशमा खोल्ने हाम्रो योजना छ र त्यसरी सातै प्रदेशमा हामीले स्किल सेन्टर खोलिसकेपछि हाम्रा नेपाली दाजुभाइ श्रमिकहरू देशभित्र काम गरे पनि स्किल भएर काम गर्दाखेरि राष्ट्रिय उत्पादकत्वको सँगसँगै उसको सुरक्षा प्रणाली पनि राम्रो हुने, आय पनि बढी हुने हैन। म कल्पना गरौँ एउटा अब अहिले हामीसँग ट्रेन खुल्दैछ हैन, अब त्यो ट्रेनको ड्राइभर हामीले बाहिरबाट ल्याउनु पर्ने हुन्छ किनभने नेपालमा ट्रेनको ड्राइभरै छैन, ट्रेन चलाउने त्यसको म्यानेजमेन्ट जान्ने केही पनि थाहा छैन। अब बिस्तारै हामी स्किल गर्दै जाने हो भने उनीहरू नयाँ नेपालीहरूले नै काम गर्न थाल्छ। अहिले हामीहरूले त्यसको व्यवस्थापन नगरिसक्दाको अवस्थामा यो बाहिरबाट ल्याउनु पर्दा हामी 10,000 मा लेबर यहाँ पाउँथ्यो, त्यो लेबर हामी ड्राइभरको रूपमा वा खलासीको रूपमा वा अन्य कुनै रूपमा ल्याउनु पर्दा 50,000, 60,000, 1 लाख रुपियाँ तिर्नु पर्यो भने त्यो नेसनल लस पनि हो। त्यसैले हामी हरेक सेक्टरको स्किल डेभलपमेन्ट गर्ने र नेपालीहरूले जुन अवसरहरू पाउनुपर्ने, जुन हामी बाहिरका लेबरहरू काम गराउँछौँ जस्तो हाइड्रो पावरतिर वा यो निर्माण क्षेत्रमा धेरै स्किल्ड म्यान पावर बाहिरबाट हामी ल्याएर काम गराइरहेका हुन्छौँ। त त्यो कुराहरू पनि हामी नेपालीहरूले अवसर पाउँछौँ त्यस्तोमा। त्यसैले स्किलमा हामी जोड दिइरहेछौँ है। मेरो तेस्रो टार्गेट के हो भने हामीसँग श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालयसँग यो सामाजिक सुरक्षा कोष र बोर्डको कोष या वैदेशिक रोजगार विभागको कोष यो सबै गरेर झन्डै 30-40 अरब रुपियाँ हामीसँग छ है। तर त्यो पैसा हामी अर्का ब्याङ्कमा राखिराखेका हुन्छौँ, त्यो सर्टेन ब्याज दिन्छ है। मेरो सोच के हो भने यो पैसाको एउटा आफ्नै ब्याङ्क लेबर ब्याङ्क खोल्ने है र लेबर ब्याङ्क खोलिसकेपछि त्यो ब्याङ्कमा भएको रकम हामी श्रमिकहरूको कल्याणमा वा उनीहरूलाई सफ्ट लोन दिने। अब जुन श्रमिक सपोज बाहिर गएर 10-20 लाख रुपियाँ लिएर आउँछ र त्यो आफूले ज्ञान आर्जन गरेको वा सिकेको आधारमा एउटा आफ्नै कुनै उद्यम गर्न खोजियो भने 10-20 लाख रुपियाँ नपुग्ने भए त्यसमा थप 10-20 लाख रुपियाँ उसलाई चाहियो भने त्यो ब्याङ्कसँग लिने र त्यो समयमा त्यसको चुक्ता गरिदिने, त्यो सिस्टममा हामी गयौँ भने त्यो पैसाको सदुपयोग पनि भयो, ब्याङ्कले पाउनु पर्ने ब्याज पनि पायो र त्यो स्किल श्रमिकहरूले जुन एउटा नयाँ उद्यम खोल्छ र त्यहाँ 2-4-10 जना 20 जनालाई त्यो रोजगारको सृजना हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने स्वार्जनका कार्यक्रमहरू हामी बनाउँछौँ र आफै एउटा रोजगारका अवसरहरू सृजना गर्ने र हरेक गाउँमा समृद्धि तिर मान्छे लम्किन्छ। त्यसैले यो एउटा लेबर ब्याङ्क को कन्सेप्ट हामीहरू डेभलप गरिरहेछौँ र हामीसँग भएको पैसा त्यसमा सदुपयोग गर्ने। त्यति मात्रै होइन, बाहिरबाट आउने रेमिटेन्स पनि त्यो लेबर ब्याङ्कको थ्रु आयो भने त्यो हाम्रो लेबर ब्याङ्कको त्यो पुँजी हरेक वर्ष 10-8 अरबहरू थपिँदै जाने हुन्छ र श्रमिकहरूले आफू परिवारको लागि बाहिरबाट पठाउने पैसाहरू पनि त्यहीँबाट ट्रान्जेक्सन भयो भने यो श्रमिकहरू असुरक्षित हुँदैन, श्रमिकको रकम पनि असुरक्षित हुँदैन र त्यो आश्रित परिवारहरूले पनि त्यो पठाएको पैसाको दुरुपयोग गर्दो रहेछ कहिलेकाहीँ है। जस्तो नन प्रोडक्टिभ इन्भेस्टमेन्ट हो, त्यो पैसा पठाउँछ, त्यो ठुल्ठुलो मोबाइल किन्न थाल्छ, पैसा पठाउँछ ठुल्ठुलो घारो लगाएर घर बनाउन थाल्छ, त्यो पैसा पठाउँछ, त्यो ठुलो चक्कावाला मोटरसाइकलदेखि लिएर विभिन्न किसिमका यो नन प्रोडक्टिभ इन्भेस्टमेन्टमा गर्छ। अब हामी के सोच्दैछौँ भने त्यो ब्याङ्क हामी खोल्यो भने त्यो घरको 2 जनाको नाउँमा खाता खोल्ने है। जो पैसा आउँछ त्यसको एउटा श्रीमती हुन्छ वा उसको बाउ हुन्छ, त्यो 2 जनाको भयो भने कमसेकम एउटा अन्डरस्ट्यान्डिङ राखेर उसलाई त्यो पैसाको इन्भेस्टमेन्ट पनि प्रोडक्टिभ क्षेत्रमा लगानी गर्ने ग्यारेन्टीका वातावरणहरू बनाउने प्रविधिको विकास गर्ने र त्यसरी आएको पैसाहरूलाई पनि उत्पादनमूलक काममा लगाउने। त्यो श्रमिकहरूले लोन लिने सिस्टमको लागि नै हो त्यो
है त्यो उद्यमको लागि र त्यसभन्दा पनि हामीसँग सरप्लस पैसा भयो भने ठुलो ठुलो एउटा फ्याक्ट्री वा त्यस्तो केही काम गर्ने जसमा 10-20 हजार मान्छेले काम गर्न सकोस्। लाइक अहिले हामीसँग यो फर्टिलाइजरको अभावमा हाम्रो राष्ट्रिय उत्पादकत्व घट्ने स्थिति आयो नि त। हामी त्यस्तापट्टि किन नसोच्ने है। हामी यो पैसा जोडजाड गरेर अरू फाइनेन्सियल सपोर्ट कहीँबाट लिएर हामी एउटा त्यो ठुलो फर्टिलाइजर फ्याक्ट्री हाम्रो राष्ट्रिय आवश्यकतालाई मिट गर्ने गरी किन नखोल्ने एउटा कुरो गरे है। ठुल्ठुलो हाइड्रो पावरहरू हामी खोल्ने हैन। त्यसमा त्यो फर्टिलाइजरको फ्याक्ट्री खोल्यो भने विद्युतको खपत पनि ठुलो हुन्छ। अब हामीसँग आउने दिनहरूमा बिजुली सरप्लस हुन गइरहेछ। त यो सबै हामीहरू योजनाबद्ध ढङ्गले गयौँ भने श्रमिकहरूको हितमा अगाडि राम्रो काम गर्न सकिन्छ। यो मेरो कार्ययोजना हो। पहिले सुरुमा कार्यविधि बनाउँछु र त्यसपछि हामी विधेयकहरू ल्याएर त्यसलाई लिगल फर्ममा त राख्नु पर्यो। त्यसैले अहिले त कन्सेप्ट डेभलप गऱ्यौँ हामीले, त्यसको त्यो वेबसाइटहरू बनाउँदैछौँ र त्यसको लागि त्यो फर्मका त्यो तरिकाहरू त्यसमा के इन्ट्री गर्ने। अब राष्ट्रिय सेन्सस हुन्छ। राष्ट्रिय सेन्सस हुँदाखेरि त्यहाँबाट हामीले डाटा कसरी कलेक्ट गर्ने, त्यसलाई कसरी इन्डोर्स गर्ने, यस यावत विषयहरूमा होमवर्कहरू भइरहेछ। बाहिर जान थालेका मान्छेहरूको घरमा वाइफाई जोड्ने सिस्टम लागू गर्नु पर्यो ताकि त्यो जहाँ छ त्यहाँ कमसेकम बेलुका जतिखेर उसले फुर्सद हुन्छ आफ्नो आमा बुवासँग कुरा गर्न सक्ने, आफ्नो श्रीमान श्रीमतीहरूसँग कुरा गर्न सक्ने, आफ्नो बच्चाहरूसँग कुरा गर्न सक्ने। त्यसले गर्दाखेरि मान्छेको कन्फिडेन्सको लेभल बढिराखेको हुन्छ है। त्यो घरको अवस्था के छ त्यो कुरा पनि अपडेट भइराखेको हुन्छ। घरका परिस्थितिहरूको बारेमा जानिराखेको हुन्छ र यिनको बारेमा पनि घरका मान्छेहरूलाई जानकारी भएदाखेरि त्यो कम्युनिकेसनमा बस्न सकोस्। त्यसको लागि म एउटा योजना बनाउँदैछु। दुनियाँमा असम्भव त केही छँदै छैन है। सम्भव किन छ भने त्यसमा अब कसरी त्यसलाई व्यवस्थित गर्ने, कसरी परिमार्जन गर्ने। जस्तो भनौँ न, अब अहिले नेपाली सिम कार्डबाट बाहिर पनि फोन चल्न थाल्यो। त्यो हिजो त हामीले कल्पना गरेका थियौँ हैन। अब कमसेकम नेपाली सिम कार्ड लिएर गएपछि त्यो व्हाट्सएपमा मेसेन्जरमा कुरा गर्न थाल्यो भने उनको अब हरेक गाउँपालिकाहरूले आफ्नो आफ्नो गाउँमा, आफ्नो आफ्नो वडामा, आफ्नो आफ्नो नगरमा त्यो वाइफाई जोड्दो रहेछ हैन। त्यो धेरै ठाउँमा छ नि त है। त्यो गाउँ वाइफाई फ्री जोन बनाएको छ। त त्यस्तो पनि हुन्छ र त्यसमा हामीले पनि अलिकति बल गरेर कुनै डोनर एजेन्सीहरूसँग सहकारी गरेर वा त्यस्तो कुनै दाताहरू खोजेर हामी वाइफाईका केही सेटहरू हामी जोड्न सक्यौँ भने र उनीहरू आफै पनि त्यसमा अलिकति कन्ट्रिब्युट गरेर केही गर्न सक्यो भने त्यो असम्भव त छैन। अब त्यो कति % सरकारले गर्ने, कति % मन्त्रालयले गर्ने, कति % त्यो कुनै डोनरले गर्ने, त्यस्तो त्यो अहिले परिष्कृत भइसकेको छ नि। कल्पना हो, यो एउटा सोच हो, यो एउटा योजना हो तर त्यसको बारेमा गृह कार्यहरू भइसकेका छैन। त्यो गृह कार्यहरू हामी गर्न गइरहेछौँ। तेस्रो कुरा तपाईँले यो भारतसँगको विषय उठाउनु भएको थियो। त्यो यो अहिले कोभिड-19 को जुन यो त्रास छ विश्वव्यापी है, यो कोभिड-19 को त्रास यो नेपालमा मात्रै होइन बाहिर पनि छ र यो एकैचोटि अब हामी परिवारलाई नभेटिकनै मर्ने हो कि क्या हो भन्ने किसिमको एउटा फिलिङ सबैमा आयो। हामीलाई त आयो, अब बाहिरको कुरा छोड्दो हैन। त यो परिस्थिति निर्माण हुँदाखेरि अत्तालिए छन् मान्छेहरू है। अत्तालिएपछि त्यो हजारौं माइलको यात्रा पैदल दूरी तय गरेर नेपालमा फर्केको हामीले देखेकै छौँ हैन। कतिपय मान्छेहरू बाटैमा मरेको पनि हामीले थाहा पाएकै छौँ है। त यो सबै परिस्थितिबाट एक ताका गाउँमा आयो र गाउँको अवस्थामा धेरै परिवर्तन भइसकेको छैन।
गाउँमा अब जुन हिसाबले हामीहरू सरकारले जुन यो कार्ययोजना बनाइरहेछ रोजगारका अवसरहरू सृजना गर्ने विभिन्न सेक्टरमा नयाँ नयाँ अवसरहरूको खोजी गर्ने त्यो पनि कार्यरूपमा भइसकेका छैन है। यो लकडाउनको कारणबाट धेरै कुराहरू कार्यान्वयन आउन सकेका छैन र त्यो आउनको लागि ल्याउनको लागि हामीहरू विविध किसिमका कार्ययोजनाहरू बन्दै गर्दा फ्रस्ट्रेसन त हुन्छ। त्यो गाउँमा गएर ल अब त्यो हुँदो रहन्छ त्यो त हिजो जस्तो थियो त्यस्तै छ। यो कोरोनाको जुन एउटा मनमा त्रास थियो त्यो पनि बिस्तारै मेट्दै गयो। यो कोरोना सँगसँगै बाँच्नुपर्छ यसमा काम गर्दै अगाडि बढ्नुपर्छ भन्ने फिलिङ पनि मान्छेहरूमा बढ्यो र एउटा कन्फिडेन्सका लेभल पनि बढ्यो र त्यसले गर्दाखेरि मान्छेहरूले फेरि पनि यथास्थान जहाँ जहाँबाट काम गरेर फर्केका थिए त्यही भारतमा मात्रै होइन अन्य कन्ट्रीहरूबाट पनि आएका लेबरहरू फर्किने मनस्थितिमा छन्। एउटा ठुलो क्रान्ति नै गर्नुपर्छ यो विषयमा है। यो हामीले सोचे जस्तो सजिलो चाहिँ छैन है। किनभने अब लाखौँको सङ्ख्यामा मान्छेहरू आउँछ। प्रत्येक वर्ष 5 लाख मान्छे नयाँ श्रमिकहरू बजारमा आउँछ। त्यसको अलावे जुन लाखौँको सङ्ख्यामा बाहिरबाट आएका छन् उनीहरूलाई सबैको व्यवस्थापन गर्न त्यति सजिलो छैन। तर अहिले हामीसँग अवसर पनि हो। यो चुनौती सँगसँगै अवसर पनि हो र यो अवसरको सदुपयोग हामी राष्ट्रिय उत्पादकत्व बढाउनमा गर्न सक्यौँ भने त्यो एउटा ठुलो एचिभमेन्ट हुन्छ। तर यो सैद्धान्तिक रूपमा भन्न सजिलो लाग्छ, सुन्नमा पनि कर्णप्रिय हो यो है। अनि अब अहिले जस्तो भनौँ न फर्टिलाइजरको अभाव हैन, त्यो पार्ट त उत्पादकत्वसँग जोडियो नि त हैन। अब मेहनत गरेको त्यो फेरि फर्टिलाइजर नपाएर पानी नपाएर लेबर नपाएर त्यो जुन रेसियोमा उत्पादकत्व बढाउन खोजिरहेछ त्यहाँ गर्न सकेन भने फेरि एउटा उदासीनता मनमा छाउँछ। एउटा उदाहरण दिन खोजेँ त मेरो भनाइ के भने त्यो एउटा सेक्टरलाई मात्रै हामीहरू जागा भएर हुँदैन, इन्टायर सिस्टममै हामी एउटा बदलाव ल्याउने अब त्यो इच्छा शक्ति छ, इच्छा छ, चाहना छ। तर त्यो वातावरण यो कोभिड-19ले पनि अलिकति बाधा उत्पन्न गर्यो। अब जस्तो टुरिस्ट सेक्टरमा जति हामी चाहे पनि हाम्रो प्लेन उडाउन सकेका छैन हैन। हामी बाहिरको यो अतिथिहरूलाई भित्राउन सकेका छैन। होटलहरू प्रायः जसो बन्द छ। त त्यो होटल सेक्टर लगायतका सेक्टरहरूमा जुन हाम्रा युवा युवतीहरू काम गरिरहेका छन् उनीहरू त बेरोजगारै भयो नि त हैन। त्यो यी समस्याहरूले गर्दाखेरि हामीले चाहेको जस्तो रोजगारका अवसरहरू सृजना गर्न सकेका छैनौँ। तर मलाई लाग्छ हामीसँग भर्जिन एरिया धेरै छ है। हामीसँग त्यो कृषि क्षेत्र नै सबभन्दा ठुलो सेक्टर हो जहाँ लाख मान्छेहरूको रोजगारको अवसरहरू छन्। अब इजरायलले त्यत्रो मतलब टेक्नोलोजीहरू एग्रिकल्चरमा डेभलप गरेर थोरै जग्गामा अधिकतम उत्पादन बढाएर उसले एक्सपोर्टमा पनि नाम कमाइरहेछ, एउटा क्वालिटी कन्ट्रोल पनि गरेको छ। त हामी युवाहरूलाई त्यस्तो टेक्नोलोजी किन एडप्ट गर्न प्रेरित गर्ने? अब आज इन्डिया जस्तो देशले एग्रिकल्चर सेक्टरमा छलाङ लगाउन खोजिरहेछ, ठुलो जम्प गर्न खोजिरहेछ र त्यसमा यो इजरायलसँगको सहकार्यमा उनीहरू अगाडि बढिरहेछ भने हामीसँग त त्यो फर्टाइल जग्गा छ, हामीसँग पानीको साधन स्रोत छ, हामीसँग जग्गा राम्रो छ, हाम्रो प्राकृतिक अवस्था राम्रो छ। हामी चाह्यौँ भने हामी म्यानेज गर्न सक्यौँ र यो प्राकृतिक यो विपदा जुन छ ग्लोबल विपदा त्यसबाट आफूलाई निकाल्न सक्यौँ भने निश्चित रूपमा यो हामी धेरै अगाडि बढ्न सक्छौँ। तपाईले मलाई वा मैले तपाईलाई एक छाक खुवाएर समस्या समाधान हुँदैन है। यसको पर्मानेन्ट सोल्युसन हामीले निकाल्न सक्नु पर्यो है। यो पर्मानेन्ट सोल्युसन भनेको हामी कतिजना मान्छे बेरोजगार छ त्यसको डाटा तयार गर्नु पर्यो। त्यसैको लागि मैले श्रमिक सूचना ब्याङ्कमा जोड दिइरहेको छु हैन। त्यसको डाटा पनि छैन हामीसँग
है। हामी भोलि कतिजनालाई मान्छेलाई खुवाउने त्यो पनि थाहा छैन है। हावाको भरमा हामीले यस्तो बालेका छौँ, खाना पकाएको छौँ, जतिजना मान्छे आउँछ खान्छ जान्छ। अब यो खाना 500 को पकाएको छु, 200 मान्छे आयो भने 300 को खाना बिग्रिने भयो हैन। हामी खाना 500 को पकाएको छौँ, 2000 मान्छे आयो भने त्यहाँ नपुग्ने हुन्छ। त्यसैले यो सबै कुरालाई व्यवस्थित गर्न हामी डाटाबेसमै जानुपर्छ र यसरी यो राहत भनेको राहत शब्द आफैमा पनि टेम्पोररी कुरा हो है। यो फर द टाइम बिङ अर्को व्यवस्था नहुन्जेलसम्मलाई राहतको कुरा आउँछ। जस्तो हामीलाई सन्चो भएन भने मेडिसिन खान्छौँ, त्यो एउटा राहत हो है। त्यो केही दिनको लागि हो, फेरि त्यो शरीर एउटा सिस्टममा काम गर्न थालेपछि त्यो मेडिसिन हामी छोड्छौँ। त्यस्तै यो अहिले कोभिड-19 को बेलामा दैनिक ज्यालादारीमा काम गर्ने मान्छेहरूलाई हिजो पनि हामीले राहत वितरण गऱ्यौँ, अहिले पनि हामी गरिरहेछौँ। विभिन्न एनजिओ आइएनजिओहरूले गरिरहेछ, विभिन्न यो श्रमिकसँग सम्बन्धित सङ्गठनहरूले गरिरहेछ। सरकारले मैले अघि सुरुमै भन्दाखेरि श्रमिक दैनिक ज्यालादारीमा काम गर्ने श्रमिकहरूको लागि अरबौँ रुपियाँको राहत वितरण गर्यो है। फेरि पनि म के भन्छु भने राहत भने पर्मानेन्ट होइन, राहत भने फर द टाइम बिङ हो, टेम्पोररी सेटलमेन्ट हो। र टेम्पोररी सेटलमेन्टलाई नै पर्मानेन्सी दिन खोज्यो भने त्यो त देश चल्नै सक्दैन है। त्यसैले अहिले पनि यो राहतको जुन कुराहरू आइरहेछ, जस्तो अहिले विदेशमा गएका श्रमिकहरू बिचल्लीमा छ, रोजगारका अवसरहरू गुमाएका छन्, त्यहाँ खान बस्न समस्या छ। त्यसको लागि हामीले एउटा निर्देशिका बनायौँ र सर्वोच्च अदालतले एउटा किसिमको आदेश गर्यो, त्योलाई टेकेर हामीले एउटा निर्देशिका बनायौँ। त्यो निर्देशिकाको आधारमा त्यो परिधिभित्र पर्ने श्रमिकहरू जो बाहिर छ, जो श्रम स्वीकृति लिएर गएको छ, साँच्चै अप्ठ्यारोमा छ भने तिनलाई हामीले उनको टिकटको खर्च समेत उसको आते जाते खाने खाते पिते सबै गरेर उसको घरसम्म पुर्याइदिने कार्ययोजना त बनाइरहेछौँ नि, गरिरहेछौँ नि काम त है। आज विविध हिसाबमा 60-62 हजार मान्छे त आइसके है। अझ पनि हामीहरूले त्यसको प्लानिङ गर्दैछौँ हैन। त मेरो भनाइको अर्थ के छ भने यो राहत भनेको गभर्मेन्टले गर्ने भने त्यो खाना पकाउने खाना खुवाउने मात्रै राहत होइन, यो पनि एउटा राहत हो है। आज करोडौँ रुपियाँ हामीहरूले बोर्डको खर्च गरेर तिनीहरूलाई पुर्याइरहेछौँ। त राहतको प्याकेज भनेको विभिन्न किसिमको हुन्छ है। त्यो जो मजदुर बाहिर बसिरहेछ, आफूलाई बेसहारा ठानिरहेछ, उनीहरूको रोजगार पनि छैन, आएको कुनै स्रोत पनि छैन, त्यसको पनि कुनै डाटा छैन, रियल पिक्चर छैन। म हिजो पनि त्यो कुरा आदेश दिएर आएँ, निर्देशन दिएर आएँ। आज पनि त्यसको लागि हरेक देशको श्रम सहचारीहरूसँग भर्चुअल मिटिङ गरेर त्यो डाटाहरू लिउँ भनेर मैले भनिरहेको छु। परराष्ट्र मन्त्रालयले पनि गरिरहेछ, त्यहाँ पनि छैन के, एम्बेसीमा पनि त्यो डाटाहरू छैन। त्यसैले होइन यो अवस्था छ। एउटा त अर्को कुरा के छ भने कोभिड-19 को कारणबाट यो रोजगारका अवसरहरू गुमेका मान्छेहरू त छँदैछ। अर्को मान्छेको यो दसैँ तिहार छठ दीपावली सबै आयो नि त, अनि यही बहानाले मान्छे अब घर गइहालौँ, अलिकति घर गएर व्यवस्थापन गरौँ भन्ने पनि छ है। त विभिन्न कारणले अहिले आउने मान्छेहरूको ओहिरो छ। ल्याउनको लागि हामी लागि परेका छौँ होइन। हामीहरूको अब त्यो कोभिड-19 को कारणबाट बिचमा प्लेनै उडेन, हामीहरू ल्यान्डिङ गर्ने अवस्थै थिएन। जब त्यो अवस्था बिस्तारै ठिक हुँदै गयो, हामीहरू त सुरु गरिसक्यौँ होइन। मलाई लाग्छ हामी यो 10-15 हजार जति मान्छे त तुरन्तै ल्याउनु पर्ने अवस्था छ अहिले तुरन्तै है।
त्यसको लागि म अस्ति पर्यटन मन्त्रीसँग परराष्ट्र मन्त्रीसँग CCMCमा हामीले बैठक गऱ्यौँ र त्यो बोर्डको सहयोगमा हामीहरूले अधिकतम मान्छे कति ल्याउन सकिन्छ त्यसको लागि हिसाब किताब हामी गर्दैछौँ। त्यसको लागि आज जुन मैले भने भर्चुअल मिटिङहरू त्यो डाटा माग्दैछौँ कि रियली कति मान्छेलाई ल्याउनु पर्ने हो हैन। त्यसैले यो हामीहरू सरकारी तौरमा काम गर्दाखेरि कानुनी प्रक्रियालाई पनि पुरा गर्नुपर्ने हुन्छ है। अब व्यक्तिले गोजीबाट पैसा निकाल्ने होइन, त्यसलाई एउटा सिस्टममा लैजानु पर्दो रहेछ हैन। होइन यो कस्तो छ भने एउटा बाहिर अनावश्यक किसिमले टीका टिप्पणी गर्ने हाम्रो एउटा बानी पनि छ। म तपाईलाई एउटा उदाहरण दिन्छु है। अस्ति एकजना मान्छे बाहिरबाट आउनुभयो, उहाँ झोलाभरि पैसा एक्सचेन्ज गर्नुभयो है। पैसा एक्सचेन्ज गर्नुभयो र करिब झन्डै 20-25 लाख रुपियाँ चेन्ज गर्नुभयो त्यो ब्याङ्कमा है। उहाँको त्यो सुनको सिक्रीहरू त्यो बाहिरै देखिन्थ्यो, ब्रासलेटहरू सबै देखिन्थ्यो। तर बसमा चढेर 100 रुपियाँ जुन होटलसम्म तिर्नु पर्ने रहेछ त्यो तिर्नु भएन उहाँले। मसँग पैसा छैन, त्यो सरकारले व्यवस्था गर्ने हो भनेर भन्नुभयो। अब यति व्यवहारिकता त हामीहरूभित्र पनि हुनुपर्ने। कानुनले त भनेको छ, तर त्यहाँ आँखा देख्दै त्यत्रो पैसा जुन मान्छेसँग छ त्यसले पनि त्यो 100 रुपियाँको राहत पाउनको लागि त्यसरी गर्नु यो मतलब यो प्रतिनिधि उदाहरण मात्रै भन्न खोजेँ। एउटा त्यस्तो पनि मनोवृत्ति छ। त्यो हाम्रो मनोवृत्ति अलिकति कस्तो छ भने हरेक कुरामा कमेन्ट गरिहाल्ने, हरेक कुराको त्यो लुप होल्स देखाइहाल्ने। त्यो लुप होल्स नभएको त कामै हुँदैन। त्यो अलिअलि केही न केही कमी कमजोरी हुन्छ, हरेक किसिमले पूर्णताका साथ गरिँदैन। गर्दै पनि केही कमी कमजोरी भयो भने त्यहाँ भावनालाई हेर्नुपर्छ। उहाँको त्यो सरकारी निकाय गैर सरकारी निकाय जसले गरिरहेको छ हैन, त्यसले नेक नियतका साथ काम गर्दै भुलवश कहीँबाट कुनै प्राविधिक त्रुटि भयो भने त्यो कुरालाई उनीहरूले पनि महसुस गर्नुपर्छ। होइन यो बिचमा त्यस्तो भयो होला है। अब हुन त यो मेरो विषय होइन है, तर पनि मलाई कस्तो लाग्छ भने यो सोशल डिस्टेन्स मेन्टेन गर्नको लागि है चार्टर फ्लाइट गर्दाखेरि अब बिचको सिटहरू खाली राखेर जानुपर्ने भयो भनेपछि झन्डै आधाभन्दा नि कम प्यासेन्जर लिएर जानुपर्ने भयो। अर्को कुरा के भयो भने एक साइडबाट मात्रै जाने भयो हैन, एक साइडबाट त खाली जाने भयो है। एक त त्यो सिटको आधा सङ्ख्या मात्रै उड्ने भयो है। अर्को के हो भने एक साइडको मात्रै टिकट बुकिङ गर्ने प्यासेन्जर एक साइडको मात्रै भयो, यो भयो। तेस्रो कुरा के हुन्छ भने चार्टर प्लेनको पाइलटको एक्स्ट्रा भत्ता पनि हुँदो रहेछ भनेपछि एक्सपेन्सेस हाई हुने, इन्कम लो हुने है। त त्यस्तो बेलामा अलिकति निश्चित रूपमा त्यो चार्जहरू अलिक बढेको हुनसक्छ भने मैले अनुमान गरेँ। तर पनि मैले कुरा गर्दाखेरि त्यो प्राविधिक कुराहरू पर्यटन मन्त्रीज्यूले गर्नुभएको थियो। उहाँ पनि धेरै चिन्तित हुनुहुन्छ यस्तो कुरा विषयलाई लिएर र हाम्रो स्वयं प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीजी पनि यो विषयमा क्युरियोसिटी राख्नुहुन्छ। अब त्यहाँ कम्युनिकेसन ग्याप भयो, त्यो CCMC का बाट कसो निर्देशन भयो, परराष्ट्र मन्त्रालयले त्यो के अरे पर्यटन मन्त्रालयले के निर्देशन दियो, मन्त्रीलाई थाहा नहुँदा हुँदैन प्लेन फर्किसक्यो। यो अलिकति कम्युनिकेसन ग्याप भएको त्यो ल्याप्सेसलाई हामी पनि महसुस गर्छौँ। पहिलो कुरा त मैले कसैलाई प्रतिस्थापन गरेको होइन। नै पहिलो कुरा के हुन्छ भने यो स्वाभाविक प्रक्रिया अन्तर्गत हो हैन। त्यो यस मभन्दा अगाडिको मन्त्रीले पनि कसैलाई मतलब कोही न कोही काम गरेको होला, कोही हटेको होला, कोही बस्यो होला। यो सिस्टम त्यसरी मान्नु भएन, त्यसरी भन्न पनि भएन। मैले कसैलाई प्रतिस्थापन गरेको होइन। नेपाल सरकारले तत्कालीन अवस्थामा
मेरो आवश्यकता पार्टीले र सरकारले महसुस गरेर मलाई ल्याएको होला है। त्यसैले यो कुरालाई म पनि हटेर अर्को कुनै मन्त्री कुनै दिन आउँछ नै है, त्यसलाई उसले मलाई प्रतिस्थापन गरेको होइन, यो समयले आफै स्वाभाविक प्रक्रियामा हुँदो रहेछ। त्यसैले यो फिलिङ नै मनमा राख्नु हुँदैन, कसैलाई विस्थापित गरेर कसैलाई प्रतिस्थापन गरेर कोही आएको त्यो छैन। अब रह्यो कि म जुन जोस र जाँगरको हिसाबमा यो मन्त्रालय सम्हालेको थिएँ, मैले सोचेको आधारमा, मैले लिएको योजनाको आधारमा मैले काम गर्न सकेको छैन, किनभने त्यो अवसरबाट म वञ्चित भएको छु है। त्यो राजनीतिक कारणबाट होइन, प्राकृतिक कारणबाट है। म मन्त्री भएर ब्रिफिङहरू सकिन साथ लकडाउन भइहाल्यो है। लकडाउन भइसकेपछि हाम्रा सम्पूर्ण कार्ययोजनाहरू थाती भएर बस्यो है। हामीले जति कुरा तपाईँसँग अहिले गऱ्यौँ योजनाका कुराहरू, यो त अहिले कार्यान्वयन तहमा गइसक्नु पर्ने विषयहरू हो है। तर त्यो कार्यान्वयन तहमा गइसकेका छैन, किनभने लकडाउनको कारणबाट धेरै कामहरू हामी अगाडि बढाउन सकेनौँ है। अब लेट्स होप कि अहिले अब कोरोनाको यो जुन घट्दो अवस्था छ र मान्छेमा कन्फिडेन्सको बढ्दो अवस्था छ, अब हामी नयाँ सिराले नयाँ ढङ्गले यसलाई अगाडि बढाउँदै लैजाने र जति कुरा मैले टार्गेट गरेको छु यो मन्त्रालयलाई आउने दिनमा निकट भविष्यमै मेरा योजनाहरू जुन मैले प्लान गरेको छु त्यो कार्यान्वयनमा आयो भने यो लिडिङ मिनिस्ट्री हुन्छ। त्यसको रेभेन्यू पनि बढ्ने, रेमिटेन्स पनि बढ्ने र लेबरहरू पनि शानका साथ है, मतलब एकदम वेल कन्फिडेन्सका साथ हामी नेपालका श्रमिक हौँ भन्न पाउँछ है। त्यस्तो वातावरण बनाउने मेरो कार्ययोजना छ। त्यो मिडियाको कुरा हो, त्यस्तो केही छैन, त्यस्तो हामीहरूको बिचमा कुरा भएन भने त कस्तो हुन्छ। प्रधानमन्त्रीसँग रेगुलर कुरा हुन्छ, रेगुलर विचार विमर्श हुन्छ, प्रधानमन्त्रीजीले निर्देशन दिइरहनुहुन्छ, हामीहरू काम गरिराखेका हुन्छौँ। होइन, त्यस्तो केही छैन, त्यो मिडियाको विषयवस्तु हो। मिडियामा त्यही त भन्दैछु, मिडिया अलिक हाम्रो पत्रकारिताको स्तर पनि अलिकति तल्लो खस्दै गएको जस्तो लाग्छ। मलाई त्यस्तो लाग्दैन है। प्रधानमन्त्रीजी आफै पनि यो उमेरमा त्यति मेहनत गर्नुहुन्छ, उहाँको स्वास्थ्यको अवस्था विगतका दिनहरूमा भन्दा त अहिले धेरै राम्रो छ, अहिले धेरै जोस र जाँगरका साथ अगाडि काम गरिराख्नु भएको छ र उहाँ हरेक मन्त्रालयको बारेमा गहिराईको साथ अध्ययन गर्नुहुन्छ। त्यस्तो कुराहरू त्यो जो मन्त्री हुन्छ त्यसले थाहा हुँदैन। होइन, मलाई यो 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 कस्तो विषय छ भने यो पोलिटिकल कुरा हो, यो पोलिटिकल कुरा हो। पार्टीले उपयुक्त ठानेका पात्रहरूलाई कन्टिन्यू गर्ने पनि हुनसक्छ, पार्टीले अहिले नयाँ साथीहरूलाई अवसर दिनलाई रिप्लेस गरेको पनि हुनसक्छ र यस्ता कुरालाई हामीले कहिले पनि माइन्ड गर्दैनौँ। कुनै पनि मन्त्रीले यस्ता कुराहरूलाई माइन्ड गर्नु हुँदैन, किनभने नेसन बिल्डिङमा पाएको जिम्मेवारीमा बसुन्जेल इमान्दारीपूर्वक काम गर्ने हो। बसुन्जेल एउटा ठुलो उद्देश्यका साथ पुरा उत्साहका साथ काम गर्ने हो। त्यहाँबाट यदि सफलमा वा त्यो कुनै कारणबाट हट्नु पर्यो भने त्यसको लागि चिन्ता लिएर त्यो अरू कामहरू छोडिदिने खालका सोच राख्नु हुँदैन। म त्यस्तो त्यो विचारको मान्छे होइन है। म पहिले पनि मन्त्री भएकै मान्छे हो, म मन्त्री यो पहिलोचोटि भएको होइन, त्यसैले त्यो मलाई त्यसको अनुभव राम्रोसँग छ। होइन, त्यो त मेरो समस्या मैले बताएँ, मतलब मैले जुन हिसाबमा मेरो प्लानिङ थियो त्यो हिसाबमा मैले प्राकृतिक कारणले काम गर्न सकिनँ भने मेरो कुरा हो त्यो होइन। तर मूल्याङ्कन गर्ने मान्छेहरूले त्यो कुरालाई त्यही रूपमा सोच्नुपर्छ भन्ने छैन।
उहाँहरूले अझ वाइडर रेन्जमा सोच्न सक्नुहुन्छ। उहाँहरूले जसले अवसर दिएको हो त्यो उहाँहरूको पनि त केही चिन्तन होला, केही विचार होला। मिलेकै छ, मलाई त लाग्दैन त्यसो। यो यस्तो छ कि यो नेकपाका जति पनि नेतृत्व वर्गमा हुनुहुन्छ, खास गरेर दुईटा नेता जुन हाम्रो अध्यक्षहरू हुनुहुन्छ, एउटा प्रधानमन्त्री र पार्टीको अध्यक्ष, यो दुईटै नेता परिपक्व व्यक्तित्वहरू हुन्। उहाँहरूको यो परिपक्वताले हामीले धेरै कुरा लेसन लिनुपर्ने हुन्छ। अब हामी बाटोमा हिँड्दै कतिपय मिसअन्डरस्ट्यान्डिङहरू भइराखेका हुन्छ। हामी सँगसँगै हिँड्दाखेरि पनि उसले मलाई बोलाउन छोडिसक्यो कि क्या हो, मतिर हेर्न छोडिसक्यो कि क्या हो, अघिल्लो मान्छे जो छ त्यो मलाई हेप्ने किसिमको कुरा गरिरहेछ कि आदि आदि मनमा फिलिङहरू आइराखेका हुन्छ। त त्यस्तो होला कहिलेकाहीँ, तर हाम्रा आदरणीय अध्यक्षहरू, प्रधानमन्त्रीको रूपमा पनि अध्यक्षको रूपमा पनि उहाँहरू परिपक्वताका साथ अगाडि बढिराख्नु भएको छ। मलाई विश्वास छ उहाँहरूको बिचमा दूरी छैन। एकले अर्कालाई सघाउने गरी, एकले अर्कालाई अझ दह्रो किसिममा, अझ योजनाबद्ध ढङ्गले अलि परिष्कृत रूपमा अगाडि बढ्नको लागि घचघचाइराखेको मात्रै हो जस्तो लाग्छ।